अब दोस्रो विशेष मान्छे दिदी त होला नि मेरो आमा भने पनि सबै कुरा मानै हो दिदी आमा पनि छ नि गड गाउँले मैले र ठुली मैले र ठुली आज भोलि के गर्दैछन् भोली लम्जुङ जाने दाई लम्जुङ जाने दाई सोध्या छ भनिदिनु मेरो मायालाई मैले भन्न खोजेको मतलब आउँदाखेरिको चाहिँ ताजा भन्दा बासी रोटीहरू खानुहोस् भन्ने आइरहेछ है आमाले त्यो पटुकामा कहिले भनिसकेन पटुकामा चाहिँ पोको गरेर ल्याएको मकैहरू होइन अनि त्यो बाँझो खेतमा के त्यो आफ्नै बारीमा चाहिँ खनेर खोर्सिएर अनि कोदो उमारेर होइन विभिन्न सङ्घर्ष गरेर खुर्सानी त्यही बनाएर आफ्नो छोराहरूलाई भनेपछि त्यहाँनिर चाहिँ त्यो आमा छोराको मात्रै नभए त्यो जमिनको पनि त्यति नाता गाँसिएको हुनाले त्यो आमाले टेकेको पाइलाको चाहिँ त्यो सम्झना त्यो दुर्गाणा दाइमा छ दुर्गाणा दाइ माया मार्यो रे भन्देऊ मायालाई हाम्रो मुख्य बोलेन क्यान्डललाई ठिक हुन्छ तात्छ अब राजदाईको हातबाट हामी केक काट्छौँ साथमा दिदी पनि बस्दिनु है कति बनाउने अरूको हेरेर हामी पनि जाने छैन आफ्नो विशेष मान्छेलाई खुवाउनु भाउजूलाई अब दोस्रो विशेष मान्छेलाई खुवाउनु दिदी त होला नि मेरो आमा भने पनि सबै कुरा मानै हो दिदी आमा पनि छ नि अब यस्तो कुरो अलि मासो छैन कि हामीलाई पनि नयाँ मान्छे नमस्कार हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा म कमल सरगम छु यता हामीसँग तपाईँले अगाडि पनि देखिसक्नुभएको हुनुहुन्छ भनेर हाइलाइट्स हेरेर पत्ता लगाइसक्नुभयो नेपाली लोकसङ्गीतका विशेष गरी हामी लोक सम्राट भन्ने गर्छौँ सबैका प्रिय गायक राजु परियार हामीसँग हुनुहुन्छ अनि सँगै उहाँसँग निरन्तर यात्रामा रहनुभएको जीवन सङ्गिनी उहाँको श्रीमती अनि छोरा सबै हुनुहुन्छ आज हामी एकसाथ कुराकानी गर्दैछौँ अनि सँगै नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय गायिका हामी उहाँलाई पनि एउटा रानीकै उपमा दिन्छौँ दोहोरी रानीको रूपमा आज हामीसँग हुनुहुन्छ बिमा कुमारीद्वारा उहाँहरू सबैलाई एकसाथ स्वागत गर्छौँ धन्यवाद
दिदीलाई नै अहिले एकैछिनपछि फ्रेममा जोड्छौँ। त्योभन्दा अगाडि राज दाई, यो कतिमा जन्मदिन? यो अब कस्तो अप्ठ्यारो पार्नुभयो है। जो दुई विषय एक भन्छ के अरे, होइन एकचालिसको चाहिँ रनिङ भन्ने छ। अब हेरौँ, कहाँ समयमा चाहिँ तपाईँहरूको आशीर्वाद यसरी गराउनु पुगिसकेँ होइन। आशा छ मर्ने गर्छ नि, गीतै गाएर मर्ने धोको हो। त्यस कारणले पनि अब त्यो साल गाउँदै जाउँला नि, तपाईँहरू यस्तो कार्यक्रम गर्दै जानुभयो भने। कस्तो लागिरहेको छ श्रीमानको जन्मदिन यसरी मनाइरहँदा? मलाई त्यो सरप्राइजै पर्छ अहिले तर र मैले भन्नाले अब सरप्राइज चाहिँ भयो। कहिले अब उहाँले बाहिर प्रोग्राम राम्रो गरेँ, घरमा यस्तो बर्थडे मनाउने यस्तो कहिले सोच्नुहुन्थेन। आज हजुर आउनुभयो। तपाईँले कहिले यसरी सरप्राइज दिनुभएको छ श्रीमानले? सरप्राइज फर्स्टचोटि नै उहाँले दिनुभयो, त्यो सरप्राइज त होइन। किन यो परिवारबाट तपाईँले चाहिँ एकदमै रमाइलोसँग जन्मदिन मनाउनु नपाउनु भएको होइन? बिहानी आउनुभएर मैले फ्यानहरूले बानी गर्छु। मैले चाहिँ घरको फ्यामिलीलाई अलि साथीले दिइसकेको समय चाहिँ फ्यामिली छुट्याएको हुन्छ, त्यस कारणले पनि त्यस्तो हुने गएको भन्नुको अर्थ अब काममा बिजी भइन्छ होइन। त्यो आफ्नै बर्थडे पनि भुलिरहेको हुन्छु कहिले चाहिँ, त्यस्तो पनि भएको त्यो के पनि। दिदीलाई पनि यहाँ फ्रेममा जोडिन अनुरोध गर्छु, यहाँ आवश्यक अनुहार हो दाईको, जहिले पनि आमा आमा पछि मेरो धर्म दिदी पनि हो, प्रत्येक मेरो अभिभावक पनि भन्ने हो। दिदी भित्र आइदिनु होला, यता बस्नु मिल्छ, यता बाबुलाई अलिकति आइदिनु होला। अनि बाबुलाई चाहिँ कस्तो लागिरहेछ बाबाको जन्मदिन आज? राम्रो लागिरहेछ। बाबाको जन्मदिन, बाबाले चाहिँ तपाईँको जन्मदिन मनाइदिनु भएको छैन? यता दिदीलाई स्वागत गर्छु। दिदी, राजु परिवारसँग यसरी रमाइलो क्षणहरू कतिको व्यतीत भयो होला योभन्दा पहिला? योभन्दा पहिला अरू छ हामी दुई भाइ साङ्गीतिक लाइनमा हिँड्दाखेरि त रमाइलै हो, तर जन्मदिन चाहिँ हामी गाउँतिर जन्मेको भएर त्यति चाहिँ अनुभव थिएन। आज चाहिँ तपाईँहरूले यो मनाइदिनु भयो घरमै आएर मेरो भाइ भरिको, होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु र अजम्बरी रहिरहोस् भन्न चाहन्छु मेरो भाइलाई। तपाईँहरू एउटै जिल्लावासी होइन? एउटै जिल्लावासी, अनि घर पनि देखिन्छ घरबाट यसरी। अब रातिको बेला त लाइट बाली हुन्छ के देखिने, हामी दुई भाइको तारा यसरी देखिने घर पनि नजिक भनेको समयवश एउटा लोक सङ्गीतको उर्वर भूमिमा जन्मिनु भएको दुवैजना र त्यही ठाउँमा हुर्किनु भएको तपाईँहरू दुवैजना, अलिकति थोरै यो दोहोरीको संयोगलाई जोडौँ न होइन। यो तपाईँबाट राजु परिवार प्रभावित कि तपाईँ प्रभावित राजु परिवार? हामी दुई भाइ, मेरोबाट भाइ पनि होइन, भाइबाट म पनि होइन, हामी चाहिँ हाम्रो गाउँघरको मेलापात होइन, बा आमा बाउ बाजेदेखिको एउटा रङ्गरस दोहोरी होइन, दोहोरी गीतहरू जुन सांस्कृतिक कार्यक्रमहरूमा भिजेको मान्छे हौ हामी चाहिँ भन्न चाहन्छु। बाउ बाजेको पालादेखि भइआएको चलेको रीति त्यसैलाई मेलापातमा गुनगुनाएर गाउँदाखेरि अलिकति स्वर मिठो रहेछ, फलानाको फलानाले दोहोरी गाउन सक्नु रहेछ भनेर नै अलिकति गाउँमा जान्ने मान्नेहरूले हामीलाई यसरी डोराइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ। यता आउँछु म अब राज दाईबाटमा होइन, तपाईँको र उहाँको साङ्गीतिक यात्रा लगभग लगभग सबै गीतमा प्राय पहिला भीमा कुमारी दुरा राजु परिवार नै हुन्थ्यो, त्यसपछिको विकल्पहरू आउँथे होइन? हजुर, त्यो यस्तो छ अब हुन त अब आफ्नै घरको बहिनी आफूले गरे जस्तो हुन्छ होइन, तर कस्तो हुन्छ भने भीमा दिदीको अगाडि कसरी अब म आफैले त काम त्यो के अरे भगारीमा एउटा धानको सानो गेडा खोजे जस्तो हुन्छ। त्यस कारणले उहाँ भनेको महासागर हो नेपाली लोकसङ्गीतले, अब भनौँ न भविष्यमा अघि शेषपछि नपाउने एउटा प्रतिभा हो। त्यस कारणले पनि उहाँलाई धर्म थापा, स्वर्गीय धर्म थापाले पनि उपनाम दिइसक्नु भएको छ कोइलीचेरी भन्ने, कोइलीचेरी पनि होइन, कोइलीको पनि कोइली हुनुहुन्छ जसलाई चाहिँ। त्यस कारणले पनि हामी दिदीभाइको सङ्गत, म त धेरै पछाडि आएँ होइन, उहाँ त अब अग्निदा नारायणजीहरू, स्वर्गीय प्रवीण गुरुङ दाईहरू उहाँहरूको पालादेखि दिदी निरन्तर हुनुहुन्छ, गम्बर दाईहरूको पालादेखि नै भने उहाँले धेरै छिमल खाइसक्नु भएको छ होइन, भनेपछि त मैले त कहिले साथ दिनै छैन त्यो छिमल त। सङ्ख्यात्मक रूपमा कसको बढी के त दिदीकै हालेर मेरो अलिक बढी होला, अनि दिदीले चाहिँ त्यो अलिक छाइन मात्रै गाउनुहुन्छ अहिले पनि दिदीको त्यो प्रष्ट रूपमा भन्नुपर्दा होइन। म चाहिँ कस्तो भने त्यो भेला हुने क्रममा पढी खेलिहाल्ने बानी होइन,
त्यो किन्चुना पढेँ मान्छे त्यो चाहिँ म धेरै पढेँ. अहिले चाहिँ जस क्वान्टिटीको हिसाबले मेरो बढी होला, क्वालिटीको हिसाबले त्यतिको बढी छ. दिदी क्वालिटीको हिसाबले तपाईँ अगाडि हुनुहुन्छ भन्ने त्यो एउटा प्रसङ्गभित्र नै रह्यो. र अर्को कुरा, तपाईँले राजु दाईभन्दा अगाडि नै गीत सङ्गीतमा लागिसक्नु भएको थियो, सँगै आफ्नै ठाउँबाट राजु परियार जन्मिँदा भनौँ न होइन, एउटा सबैले रोजेको गायक, सबैको प्यारो गायक त्यहाँबाट जन्मिँदा चाहिँ कतिको खुसी हुनुहुन्छ त्यो समय? त्यो समय कस्तो थियो भने दोहोरी कम्पिटिसन होइन, दोहोरीहरूमा एउटा सानो बुच्चे त्यो सुन्दरीबारको फाँटमा है टुक्री टुक्री गाइरहँदाखेरि होइन, अब यो फुच्चेले चाहिँ लाइन भयो यसपालि सिल भन्ने हामी चाहिँ सबै ताली लगाइरहन्थ्यो होइन, त्यो चाहिँ प्रमाणै भयो, प्रमाणितै गर्यो राजुले भन्ने चाहिँ यो भनिरहनु नपर्ला मैले जस्तो लाग्छ सबै दर्शक श्रोताहरूले होइन माया गरिदिनु भएको छ. यता भाउजूलाई नै सोधौँ न होइन, तपाईँको चाहिँ सँगै विवाह पश्चातको जीवन राजु परिवारसँग कसरी व्यतीत भयो, सङ्घर्षमा कि सहज? दाइले मुखमा हेर्दा सहज भन्नुभयो, यता क्यामेरामा हेर्दा सङ्घर्ष भन्नुभयो, यो के हो? दुइटै मिलेको छ. सङ्घर्ष कहाँ सहज कहाँ? सङ्घर्ष भने नै सङ्घर्ष होइन सहज नै हो होइन. कसरी मिल्यो भने अब जिन्दगीमा सबै कुरा राम्रो हुँदैन, उता चाहिँ भइहाल्छ. अब मिडियामा राम्रो नराम्रो भन्ने कुरा त अब तपाईँहरूले इन्टरभ्यू लिँदाखेरिमै अब सोच्नुपर्छ, भन्यो भने भोलि यस्तो यस्तो भन्नुहुन्छ फेरि होइन. अब कुनै एउटा जिन्दगीमा दुईवटा पाल हुँदो रहेछ, दुःख र सुख. कोहीको अब इन्जोय मस्तीमा नि छ होइन, कोहीको दुःख सहजमा नि छ जिन्दगी, त्यही भनेर सहज नै भन्यो. जस मस्तीमा बिताएको जीवन भन्दा यो सस्तीमा बिताएको जीवन सहज होइन, अरूले मस्तीमा बिताउँछ नि जीवन, यो सहज हो नि त होइन, आनन्दले जीवन जिउन पाउनु भएको छ होइन. राज दाई तपाईँले छान्नु भएको जीवन होइन अनि जीवनसाथी, यो दुई चिजलाई थोरै भाइले फेरि सबै अब पानै पठाउनु थाल्नुहुन्छ आओस् न एकदम. के हुन्छ भने जिन्दगीमा उता चढाउहरू धेरै हुन सक्छन्, तर मेरो जिन्दगी जियोस् सोचेभन्दा धेरै माथि, आफूले सोचेको भन्दा, किनकि घर धान्नेदेखि लिएर प्रत्येक कुराहरू होइन मेरो एकदम त्यो निगरानी राख्ने, अनि म सोही बाटो पनि सोही गलत बाटोमा सो भन्ने सबै कुरो उसको हातमा हो होइन. त्यस कारणले पनि म यस अर्थमा भाग्य पनि छु, भाग्यो भने श्रीमान श्रीमान. तपाईँको फेसबुकमा पनि बिहान स्टाटस हेरेको थिएँ, जस्तो मैले सबैभन्दा पहिला बाबा आमालाई सम्झिन्छु होइन, त्यसपछि मैले मेरो जीवनका मलाई साथ दिनुहुने सहयात्रीलाई सम्झिन्छु होइन, त्यसपछि सहकर्मी साथीहरूलाई सम्झिन्छु. अवश्य पनि मेरो बाबा आमाले आज असार 15 दिन होइन बिहान 9 टाइमतिर दही खाँदै गर्दा हो, अब त्यो बिउको भारी बोकेर खेततिर जाने बेलामा होइन आमालाई चाहिँ पीडा भएको बेलामा त्यसरी यो धरतीमा मलाई एउटा पाइलट टेकाउनु भयो मेरो बुवा आमाले. भगवान् हुन त मान्छेले मन्दिर विभिन्न के अरे देउताको नामहरू गर्नुहुन्छ, तर मेरो भगवान् भने नि जे भने नि माता पिता नै हुनुहुन्छ. त्यस कारणले पनि सहयात्री मेरो अनन्त जीवनकालसम्म मेरो सहयात्री मेरो र बाँच्ने आदरेर ढुटेकी रूपमा श्रीमती भन्नुभएको छन् होइन. त्यही नै जिन्दगी जोस् जिन्दगी जसरी बाँच्न पनि सकिन्छ. एकदम होइन, म त रातै भएर एकछिन छटपटिङ पनि फोनमा पनि कुरा भयो, अनि बिहान उठेर आमा बुवालाई त टाढै फोनबाट भए पनि दर्शन गरेँ होइन. त्यस्तै अब टाढाको यात्रा भन्दा पनि अब जो समयको अनुकूल त पनि नमिलेको हुनाले जस फोनैबाट सम्झिने जस त्यो क्षणहरू सम्झिनुहोस् न, थोरै बिताएका क्षणहरू होइन. अब त्यो कस्तो छ भने बाबा चितवनमा होइन आमा पार बनाउँथे, मैले यसरी अब बाल्यकालदेखि नै अब होइन घाउतार गर्ने क्रममा आमाको त्यो माया त्यो ममता होइन, त्यो पटुकैमा पोको पारेर ल्याएको त्यो के भन्छ भुटेको मकै होइन, अब त्यो अब त्यो के अरे आम के अरे छोराको भोग आमालाई थाहा हुन्छ भन्छ नि एउटा गीतै छ नि, के अरे बाबा सम्झेँ सरकारको ढोकामा, आमा सम्झेँ तिर्खेर भोकामा होइन.
अब यो जति गुणगान गरेर के गरे पनि आमा भन्ने शब्द सायदै नपाइएन सँगसँगै फोन गर्दाखेरिको सम्वाद होइन आमा बुवा आमा बुवा आमाको अलिक कान कमजोर छ होइन अनि बुवा आमा बुवा नै त्यो दोरी गाउने भएको हुनाले उहाँहरूले पनि हाँसेरै मजाले सुन्छ मेरो फोन गर्दाखेरिमा अझ स्वर भन्ने हो भने त बाजु मेरो भनेर अझ बुवाको राम्रो छ अझै पनि जो सामान हामी चाहिँ गुरुङ गाउँमा जन्मेको हुनाले गुरुङ समाजमा जन्मेको हुनाले कतिपय कुरा हामी व्यक्त गर्ने कुरामा गुरुङ भाषामा पनि कुरा गरिन्छ बाउँछ र होइन जो साथीभाइ जस्तो छ हामी बाउँछ र भन्ने पनि अनि आमाले चाहिँ त्यही हो विगत नबिर्सनु होइन त्यति भन्नुहुन्छ त्यति भने चाहिँ मलाई आशीर्वाद त्यही नै हुन्छ दिदी एउटा संयोगवश तपाईँहरू आज एकसाथ हुनुहुन्छ धेरैले चाहेको पनि राजु परिया र बिमा कुमारी दुरा सँगै देख्न पाउने हाम्रोलाई एउटा धोको छ भन्ने कुरा आउँछ प्रायः जसो होइन फेरि दुवैजना एक समय अलिकति बेपत्तै हुनुभयो दिदीले त म गीत सङ्गीत नै छोडिदिन्छु भनेर सन्यासै लिएको समय हो यो कोट्याउन नमिल्ने चिज थियो होला तर मैले बाध्यताले कोट्याएँ दिदी होइन त्यो परिस्थितिले पनि गीत सङ्गीतले त्यस्तै खेल खेलेको थियो त्यो समय गीत सङ्गीत जस्तो आएको थियो भेलबाडी थियो नाम पछाडि झुन्डिनु पर्थ्यो तपाईँ होइन तपाईँले गाउनुभयो भने पनि तपाईँको नाम पछाडि झुन्डिन्थ्यो त्यो परिस्थितिमा आइसकेको थियो होइन त्यस कारण तपाईँले सन्यास लिनुभएको समय फेरि निरन्तरता दिनुभएको समय थोरै यो निरन्तरता दिएको समय मलाई दर्शक श्रोताहरूले धेरै कोट्याउनु भयो होइन तपाईँहरूको मायाले नै मैले चाहिँ गाएँ भनौँ न सन्यास किन लिनुभएको थियो दिदी मैले भने जस्तो सन्यास किन लियो भन्दाखेरि त्यो बेला पनि धेरै नै थियो मिडिया भन्नेहरू होइन तर त्यो बेला किन खोज्न आएन त्यो पनि चाहन्छु कि म अब त मेरो त बितेर पनि विकास हुँदै आएको समय छ कि म त्यति त्यतिसम्म म आनन्द छु त्यो भएर टुङ्गियो कुरै सिद्धियो मेरो लागि त्यसो भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई त्यो बेला किन आएन होइन ताजाभन्दा बासी रोटीहरू खानुहोस् भन्ने आइरहेको छ है तर ताजा चाहिँ सही होला जस्तो लाग्छ मलाई अझै पनि यति नै हो दाइ दिदीले यो भनिरहँदा तपाईँलाई चाहिँ के लाग्छ जस्तो दिदी बिचमा अलिकति थोरै ग्याप हुनुको मैले बारम्बार भन्ने गर्छु होइन यो कुनै पनि क्षेत्रमा हिँडाउँदाखेरिमा थाकिन्छ पनि कहिले कहिले आफ्नो घरैसी प्रब्लम पनि हुन्छ त्यो सबै कुराहरू भनिसकिदिने हुँदैन होइन कतिपय कुरा अलिकति गीत सेट गर्न पनि जान्नुपर्ने हुन्छ त्यस कारणले पनि अब एक दुई वर्ष चाहिँ आराम गर्दाखेरिमा एकैचोटि आइरहेको मान्छे झ्याप्पै ब्रेक हुँदाखेरिमा चाहिँ त्यो पर्न जानु स्वाभाविकै हो त्यस कारणले यो आराम भन्ने कुरो त गरिन्छ तर त्यो आराम गरेको कुरा ठ्याक्कै फेरि मिडियामा आउने बित्तिकै हामीलाई फेरि अठार परिहाल्छ त्यस कारणले अबदेखि चाहिँ मैले बानी परिसकेको छु आराम भन्ने कुरो चाहिँ नगर्ने आराम गरेको छु भन्नु अब नगर्ने अब त हाई काटेर बस्यो भने पनि आराम गरेको भनिहाल्छु होइन त्यस कारणले आफ्नो क्षेत्रमा जे छ जति सकिन्छ निरन्तरता दिइरहने तपाईँ र दिदी लगभग उति नै समय अलिकति ग्याप रहनु भयो लगभग उति उति नै सबैले के बुझ्यो भने बिमा कुमारी दुरा र राजु परियार अब गीत सङ्गीतमा फर्किन्नन् होइन त्यो त्यसरी समाचार पनि भन्यो लामो होइन समाचार यस्तो हुन्छ नि त अहिले मैले भनिसकेको छु नि अब पत्रकारिताको एउटा धर्म निभाउनेहरू पनि छन् ननिभाउने पनि छन् होइन पत्रकारिताको धर्म के हो त्यो पनि बुझिदिनुपर्छ हामी यसरी आराम गरेको खण्डमा उनीहरू त अब आजमा नै आराम गऱ्यो भनेर ल्याइदिन्छौँ होइन जस्तै अब विषयवस्तु एकातिर हुन्छ अर्कोतिर मरिराखेको पनि हुन्छ त्यस कारणले मैले भन्ने गर्छु पत्रकारिताको धर्मतिर त्यो नपारिदिएको हुनाले हामीलाई अप्ठ्यारो परेको श्रीमानले गरेको त्यो आराम समयले चाहिँ तपाईँहरूलाई कतिको अप्ठ्यारो पारेको जस्तो दाई बिचमा दुई तिन वर्षै ग्याप बस्दिनु भयो गीत सङ्गीत म कम देखिनु भयो त्यो समयमा परिवार कसरी धान्नु भएको थियो भन्नुभयो कि भएन बिचमा अलिक अप्ठ्यारो भयो गीत गाउनुहोस् बरु यो क्षेत्रमा निरन्तरता दिनुहोस् भन्नुभयो कि होइन ठिकै छ नगाउँदा नि ठिक छ भन्नुभयो होइन अन्त म यो क्षेत्रमा कसम खाँदै आएको निरन्तरै हुनु पऱ्यो तर यस्तो अब निरन्तर भन्नाले नै उहाँलाई मिडिया हाइट यस्तो कुरामा होइन एक दुई वर्ष यस्तो पछि नै रहनुभएको थियो तर निरन्तर त यो क्षेत्र निरन्तरै हुनुहुन्छ है क्षेत्र नै यही हो दिदी अब आज दाईसँगै गाएको कुनै एउटा जस्तो काल चाहिँ सिर्जना
तपाईँहरू दुबईको मुखबाट सुन्नु। हामी दुबईले गाएको त गीत धेरै छ होइन, तर ठ्याक्कै भने हाम्रो त्यही दुरा लमजुङ जाने दाइ त्यो चाहिँ किनभने दिदीलाई शब्द कन्ट छ शब्द शब्द चाहिँ के थियो खै त्यस्तै हो, मलाई त मनमा अझ मुखमा आउँदैन, एक लाइन भन त तिमीले अनि छो हुन दिवे होइन। डाँडा गाउँले माइली र ठुली, माइली र ठुली आज भोलि के गर्दैछन् भोली, लमजुङ जाने दाई, लमजुङ जाने दाई सोध्या छ भनिदिनु मेरो मायालाई, माइली र ठुली, माइली र ठुली आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई सोध्या छ भनिदिनु मेरो मायालाई, लमजुङ जाने दाई सोध्या छ भनिदिनु मेरो मायालाई। जति सुने नि सुनौ सुनौ लाग्ने यो दुवै आवाज होइन, अघि पनि दाइले भन्नुभयो कोइली आवाज होइन, दिदीको पनि तपाईँको पनि एउटा स्वर भगवान्ले दिएको यो दुवैको स्वर होइन, त्यसले गर्दा सायद सबै मन्त्रमुग्ध हुनुहुन्छ। दोहोरी कतिको खेलिन्थ्यो दुवैजना सँगै बसेर? होइन म दिदीसँग खेल्ने कुरै भएन नि। कहिले खेल्नु भएन? म त्यो पहिलो कुरो दिदीसँग अब आमासँगको मान्छे होइन, अनि दोहोरी त आमासँग नि खेल्नु, आमासँग बनाएर मतलब त्यसरी चाहिँ त्यो यसरी बसेर म गाउँथेँ दिदीले सुन्नुहुन्छ होइन अहिले पनि, तर म दिदीसँग चाहिँ सवाल जवाब कहिले पनि गरिनँ, लेखेर गाउने स्टुडियोमा गाउने छुट्टै कुरा भयो होइन, तर सकिनँ है त्यो पहिलेको फिलिङ्स हुनुपर्छ भने फिलिङ्स हुँदैन, त्यो मनले पनि भन्दैन कि त्यही त त्यो नै हो नि त्यो फिलिङ्स होइन, त्यत्रो अग्रश्रेष्ठ त्यसैमा त्यो दिदी होइन, अब म त्यसै दिदीको अगाडि त त्यो के अरे ओइलाको साग भइहाल्छु होइन, त्यस कारणले पनि म दोहोरी कहिले पनि दिदीसँग चाहिँ खेल्ने प्रयासै गरिनँ, पहिलेको खेल्न पनि नपरोस् किनभने दिदीसँग त्यो छुट्टै किसिमको एउटा शक्ति छ, महाशक्ति छ होइन। आजको दिन बुवा मम्मीले सम्झिनु भयो भने यो गीत चाहिँ मैले सँगै सम्झिन्छु है बुवा मम्मीलाई, भन्नु पऱ्यो भने आज दर्शक अगाडि सबै मिडिया मार्फत बुवा मम्मीको लागि कुनै एउटा गीत सम्झिन सक्नुहुन्छ? गीत चाहिँ यो शब्द चाहिँ मलाई साह्रै नै मन छुन्छ है भन्नु सम्झिन्छु अवश्य पनि, त्यो कस्तो छ भने मैले त्यो दुरा डाँडे दाई भन्ने गीत जुन त्यतिखेर बाबा आमाहरू सबै चितवन गर्ने क्रममा हुनुहुन्थ्यो होइन, अब हामी यता काठमाडौँतिर भाइ अब विश्वतिर होइन, त्यो बेलामा चाहिँ अब गाउँमा अहिले कोही पनि छैन, अनि आमाले त्यो गोडेका त्यो के अरे कुटोले गोडेका त्यो गराहरू अहिले सबै बाँझोस् बाँझो फेरि आउनु पर्दाखेरि त्यो गीतको शब्दहरू चाहिँ मेरो आमाले यहीँ काम गरेर हाम्रो हुर्काएको भन्ने एउटा भाव छ होइन, त्यो गीतको शब्दहरूले चाहिँ मलाई अहिले पनि सुन्छ, किनकि त्यो आमाले हिँडेको चाहिँ आमाले पानी भरेको कुवा होइन, घाँस काटेको डालीहरू अनि त्यो अनि त्यो त्यही के अरे बारीबाट उब्जन गरेर खुवाएको त्यो बारी त्यो माछु देख्दाखेरि अवश्य पनि आमाको याद आउँछ नि, ती कुराहरूमा चाहिँ त्यही हो दुरा डाँडे दाई चाहिँ साह्रै मनपर्छ, त्यो शब्दहरूले चाहिँ छुन्छ मलाई, त्यो अहिले गाउँमा गए पनि छैन होइन, त्यस कारणले पनि कस्तो छैनहरूमा अझ अझ तपाईँलाई भावुक बनाउँछ जस्तो आमा बाबा सुन्छ होइन, त्यो त्यही त त्यो आमाले त्यो पटुकामा अघि भनिसकेँ नि पटुकामा चाहिँ पोको गरेर ल्याएको मकैहरू होइन, अनि त्यो बाँझो खेतमा के त्यो आफ्नै बारीमा चाहिँ खनेर खोर्सिएर अनि कोदो उमारेर होइन विभिन्न सङ्घर्ष गरेर खुर्सिने त्यही बनाएर आफ्नो छोराहरूलाई भनेपछि त्यहाँनिर चाहिँ त्यो आमा छोराको मात्रै नभए त्यो जमिनको पनि त्यति नाता गाँसिएको हुनाले त्यो आमाले टेकेको पाइलाको चाहिँ त्यो सम्झना त्यो तुरानो दाइमा छ अझै मजा आउँछ तपाईँ पनि मिडिया मार्फत अवश्य छ यो भाका चाहिँ अरिणी दाई नारायण राणीजीको दुटाना दाई शब्दमा आफूले कुरो हो, यो गीत चाहिँ पहिला अरिणी दाई राजेन्द्र लक्ष्मण दाईले गाउनु भएको छ, आँधी खोलामा नरो यहाँ मैले चलाउँ त्यसलाई चाहिँ मैले मागेर अनि दुईवटा दाईमा ढालेको हो, यो गीत सानो टुक्रो सुन्न चाहन्छु।
कस्तो थियो त्यो बेला गाउँ पनि त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दै दूर डाँडे दै माया मार्यो रे भन्देऊ मायालाई हजुर यो कस्तो छ नि बिचमा क्रिन्ची खोला छ पारिद्रो राणा दिदीको एरिया पऱ्यो वरिसी सुमन डाँडा मेरो पऱ्यो होइन त्यो क्रिन्ची खोलाको सुसाइ भनौँ न एक किसिमको दिदी जस्तो तपाईँहरू खोलावारी खोला पारीको कुरा रह्यो होइन पानी पखेर सँगै हुन्थ्यो कि हुन होइन हुन्थेन तर हामी कस्तो मेलापात एउटै जस्तो नै हो जस्तै तुर्लुङकोट मेला अब दिदी त्यो बेलामा गाउँमा बच्चै हुँदाखेरिमा होइन म सानैबाट अलि चञ्चली स्वभावको सायद यो गीत सङ्गीत तानेको हुनाले होला अब त्यो खनिएको रुखमा चाहिँ रेडियो झुन्ड्याएर कसैले गाउँमा कसैको के ठुल्ठुलो टेप रेकर्ड भन्छ होइन टेप रेकर्ड आयो भने दिदी गीतहरू सुन्थेँ मैले अनि बिमाको मेरोद्वारा आज जिल्ला प्रवेश हुनेछ अरे भन्ने बित्तिकै म त्यो के भन्छ दिदी त्यो डुराँडाको फेन्दी के अरे 1700 फाँट क्रिन्ची 1700 फाँटसम्म म चाहिँ बिहानै त्यो अहिले हिँड्यो भने 3-4 घन्टा लाग्छ त्यो बेलामा आधी घन्टामा पुग्थेँ दिदीलाई टाढैबाट हेरेँ पनि अनि गाउँमा आएर फुर्जान्थ्यो म दिदीसँग सँगै बसेर चिया खाएर त्यस्तो पनि हुन्थ्यो त्यहाँसम्मको एउटा छाप गएर छाप अनि कृष्ण सुधार ढुङ्गाना दाई हुनुभयो हाम्रो कृष्ण गुरुङ दाई हुनुभयो होइन हामी फेरि एउटै भेकको एउटै ढाँडा एउटै बनपाखा हो होइन अनि भनेपछि त्यत्रो कहाँ देख्न पाइन्छ होला हुन्छ नि एक किसिमको जस्तै अब साक्षात भगवान् को दर्शन पायो भन्दा अझ बढी अझ कृष्ण सुधार ढुङ्गाना दाईले त मैले टाढैबाट अब दाई रमाइलोमा आउनुभएको 1700 फाँटमा होइन उहाँलाई म त्योबाट क्रिन्ची खोलामा पौडी खेल्न गएको थिएँ होइन पौडी खेल्न खेल्दा हामी साथीभाइ चाहिँ त्यो हल्ला सुन्यौँ गएको दाई गइसक्नु भएछ फेरि पछाडि उहाँलाई कुरेर बस्दाखेरिमा साँझ पऱ्यो अनि साँझ पनि पर्दाखेरि हामी टाढैबाट हेरेर चित्त बुझाएर गाउँ फर्केको अवस्था छ त्यस कारण त्यो स्रष्टा भनेपछि मेरो लागि चाहिँ त्यो बेलामा एकादेशको अहिलेसम्म एक अध्यक्षको कथा जस्तो लाग्छ त्यसरी त्यो बेलामा अग्रजलाई सम्मान गर्नुभयो आज तपाईँलाई त्यही अनुसार गर्छन् नि होइन गर्छन् गर्दैनन् भन्दा पनि मैले आफ्नो कर्म गरिरहेको छु होइन तर अहिले आएर के छ भने पुरानो स्रष्टालाई जस्तै बिमा दिदीको त्यो ऱ्याङ्कको होइन अब किन सुधा दाईहरू किन के गुरुङ दाईहरूको नान दाईहरूको जुन स्थान छ त्यो स्थानको लागि अहिलेकोलाई चाहिँ अलिकति बिर्सिएको हो कि नयाँ प्रतिभाहरूले सायद नारायण दाईको नाम नसुनेको अब पहिले प्रतिभा देखिएको छ हामीले होइन तपाईँ स्वयंकै नि कतिले त सुनेर नसुने जस्तो होइन यस्तो छ अलिक म हुन त यो सबैलाई दोष दिन चाहन्न किनकि समयको ऊ पनि हुनसक्ला त्यो बेलामा अब दिदी अब रेडियो नेपालको विशिष्ट श्रेणीको गायिका हुनुहुन्छ होइन म चाहिँ भर्खर अब त्यो के भन्छ पाइलो चाल्दैछु त्यसमा अब वरिष्ठ हुनु त कहिले कहिले हो होइन अहिलेको कलाकार धेरै भागी पनि हुनुहुन्छ किनकि एउटा गीत आउने बित्तिकै चाहिँ वरिष्ठ हुन पाउँछ अझ अन्तर्राष्ट्रिय गायक पनि हुन पाउँछ त्यस कारणले यो किनकि एउटा मापदण्ड रेडियो नेपाल टोपीको मापदण्डभित्र चाहिँ म अलिकति पसेको मात्रै छु वरिष्ठ हुनलाई अझै म लाग्छ होला एक दशक जति त्यो क्याटेगोरीमा पर्नलाई भन्नु गर्छ मेरो भाइ बहिनीहरूलाई मलाई माफ गर्नु होला किन त्यस्तो देखिएको हुनाले नारायण नामी दाईहरू उमा कार्की दाईहरू होइन अब पुराना पुराना हाम्रो नन्दकृष्ण जोशी दाईहरू उहाँहरूले चाहिँ सायदै अहिलेको नयाँ प्रतिभाले अलिक अठ्यारै पर्छ चिन्नलाई रिमादितले एउटा सानो प्रश्न आज राजु दाईको जन्मदिन मनाइरहँदा उहाँको व्यक्तित्व बारेमा अथवा उहाँका राम्रा पक्ष अथवा नराम्रो पक्ष राजु कुरा सुधारे राम्रो हुन्थ्यो उहाँको बारेमा केही शब्द गरिदिनुहोस् कस्तो व्यक्तित्व अब सबै आयोजक दर्शक श्रोताहरूलाई उसको बानी के छ भने कसैलाई नाइ भन्न नसक्ने जसले भेटाउँछ उसको चाहिँ भाग्यमानी भन्न चाहन्छु कि राजुलाई जसले भेटाउँछ त्यो मान्छे भाग्यमानी धेरै कार्यक्रममा म धेरै म फेल खान्छु कि भाइले लाने भन्दाखेरि अब हामी यहाँ 10 जना छौँ नि 15 जना तपाईँले एकै बजी फोन गर्नुभएछ हामी 15 जनाले
जो सबैलाई हुन्छ भन्ने तर आफू त पुग्न सकिनँ नि त. एकजनाको त गस पक्कै हो कि होइन, पन्ध्रजनासँग त भेट हुन त एकै बजे त कहाँ सक्छ. दर्शक श्रोताहरूले यति चाहिँ किनभने उसको गल्ती होइन, उसलाई हार्न नसक्ने हामी पन्ध्रजनाले एक बजे बोलाएकोमा एकजना पुगेछ पुग्नलाई, तर सबैसँग पुग्न नसक्यो त्यति उसको बानी चाहिँ थियो छ. यो सबैले बुझिदिनु होला, पुगेकै छ ठाउँमा होइन, नपुगेको भए राजुलाई दर्शक श्रोताहरूले कहाँ माया गर्नुहुन्छ र होइन. त्यति हो, अरू सबै ठिक छ. भेट्दिनँ, भेटिहाल, एक बजी भेट्छु, चार बजी भेट्छु भन्ने. मैले बोलेको कस्तो हुन्छ भने म साँच्चै मैले नाइ भन्न सक्दिनँ होइन. अहिले पनि अरूले बोलाइरहेको छ, अब यहीँ छ, चाहेरै पनि सुधार्न सक्यो छैन नि. के भन्नुहुन्छ दाइ? अन्तिममा दिदीको बारेमा भन्न भन्नुपर्दा दिदीको बारेमा मैले के भन्नु र तपाईँ नै आलोचना गर्दै नि त तर दिदीको होइन, दिदीको छँदै छैन कसरी अब के भन्नु. अब उहाँको फेरि टाइम छ, जहाँ पनि टाइमै पुग्नुभएको देख्छु मैले. तर एउटा के हुन्छ भने दिदीको मेरो चाहिँ छिटो बानी छ, दिदीको अलिक ढिलो बानी छ. म चाहिँ छिटोमा सबैलाई एकैचोटि टाइम दिन्छु, दिदीको ढिलोमा अलिकति समय सबैले बानिएको त्यही हो, त्यति नै हो. ओके, फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद सुरुमा त, र दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना. हामीले हजारौँ वर्षसम्म राजु परिवारको नाम जपिराख्न पाऊँ, सयौँ वर्ष हजुरको आयु रहोस्. हुन त यो हामीले दिएको आशीर्वादभन्दा पनि तपाईँहरूले दिएको आशीर्वाद हामीलाई लाग्छ होइन, तर कहिलेकाहीँ सानोले भनेको कुरा पनि सुन्नुपर्छ भन्छन् है. अहिले यस्तो छ, अब तपाईँहरूले यहाँसम्म आइदिनु भयो मेरो लागि, दिदीमातिर जो मेरो लागि त्यहाँ माथिल्लो उपमा ठाउँ छैन होइन, त्यस कारणले उहाँ जस्तो दिदीको एउटा भाइ भनेर मैले आज दिदीकै हातबाट चाहिँ के खान पाएँ, तपाईँहरूको सहकार्य मलाई थाहा थिएन, तपाईँहरू यसरी आउनुहुन्छ भनेर अझै भन्नुपर्दा. तर मिडिया कर्मी साथीहरूलाई एकदमै मेरो मुटुबाट म एकदम आभार प्रकट गर्न चाहन्छु, र मेरो श्रोता दर्शकबिनहरूलाई. हिजोको दिन गए, आजको दिन आए, आज जान्छ भोलि आउँछ, यो नयाँ नयाँ आँकुराहरू पलाउन जान्छ. हाम्रो गीत सङ्गीतलाई यति माया गरिदिनु भएको छ. लोकडोरी एकचोटि बिचमा बिग्रिन्छ कि भन्ने डर लागेको थियो मलाई, धार छोडिसकेको अवस्था थियो, फेरि सही धारमा आइसकेको छ, फर्किया छ. तपाईँहरूको मनमुटुमा फेरि बास बस्नु सफल भएको छ लोकडोरीले होइन, त्यस कारणले लोकडोरीलाई त्यहीभन्दा अति माया गरिदिनु होला. र मिडियाकर्मी साथीहरूले के बुझ्नु भने, हामी त एउटा सहर बस्ने बित्तिकै सहरको कलाकार जस्तो भइया छ अहिले होइन, गाउँ पुग्न पाइया छैन. अझ राम्रो राम्रो प्रतिभाहरू गाउँको कुना काप्सामा छन्, उहाँहरूसँग पुग्ने कोसिस गरिदिनु होला भन्ने आग्रह गर्छु. राजदाई अन्त्यमा समय दिनुभयो, के भन्न चाहनुहुन्छ अन्त्यमा? त्यही हो, हिजोसम्म म आफ्नो सोसियल मिडिया थिएँ होइन, आजको मितिबाट तपाईँहरूको साम राजु परिवार युट्युब च्यानल ओपनिङ भएको छ. जन्मदिनकै दिन हो, यसको लागि हाम्रो डोललाज भाइले ठुलो भूमिका खेल्नु भएको छ. मेरो सबै एउटा अफिस सञ्चालक नै उहाँ नै हुनुहुन्छ है, त्यस कारणले मेरो सही रूपमा आउनुभएको छ, मैले ध्यान दिनु पनि. त्यस कारणले मेरो युट्युब च्यानलबाट उत्कृष्ट गीतहरू सक्दोसम्म जति सक्दो उत्कृष्ट गीतहरू दिने कोसिस गर्नेछु. सायद अब निकट भविष्यमा आगामी गीत विमल कुमार दुराको तेजो गीत भजनमा ल्याउने प्रयासमा छौँ. त्यो हेरेर यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया मैले पाऊँ, र आजीवन बाँच्ने प्रण छ यो क्षेत्रमा आएको छ, यसलाई लाइभ दोरी पनि आउँछ. तर नयाँ नयाँ क्रिएसनहरू यहाँहरूको लागि म ल्याउनेछु, र यहाँ कतिपय सुन्नमा आएको छ राजु परिवार मिडियामा सितिमिति आउँदैन भन्ने कुरो पनि सुन्नमा आएको छ. त्यसो होइन, मेरो समयको अभाव छ, म सकेसम्म तपाईँ मिडिया गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, म मिडियाबाट सक्दो म नजिक लिने प्रयास गर्नेछु, यति भन्न चाहन्छु.